नमस्कार, यहाँहरूलाई स्वागत छ युट्युब च्यानलमा। आज म ब्रिज कोर्स आफ्टर एससी प्लस 2 को इन्ट्रान्सको लागि तयारी गरेर बस्नुभएको विद्यार्थी भाइ बहिनीको लागि एमसिक्यू क्वेसनको लिएर आएको छु। आशा छ यो भिडियोले हजुरको पढाइहरूमा टेवा पुग्नेछ। आजको टपिक छ फङ्सन। यसको पार्ट 1 बेसिक क्वेसनहरू मैले सेयर गर्नेछु र अन्य यस्तै भिडियोहरूको लागि मेरो युट्युब च्यानल लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। क्वेसनबाट जाउँ। पहिलो क्वेसन छ, अ फङ्सन इज सेड टु बी ... इफ एन्ड ओन्ली इफ एफ अफ ए इक्वल टु एफ अफ बी इम्प्लाइज ए इक्वल टु बी छ भने त्यो फङ्सनलाई के भन्छ भन्ने क्वेसन हो। चारवटा अप्सन छ, 1 to many, 1 to 1, many to many, many to 1। यसको राइट एन्सर हो अप्सन बी। इट मिन्स 1 to 1, 1 to 1 भयो भने के हुन्छ? एफ अफ ए इक्वल टु एफ अफ बी इम्प्लाइज ए इक्वल टु बी। किनकि कुनै यसको फङ्सन कति बेला 1 to 1 हुन्छ? एफ अफ ए इक्वल टु एफ अफ बी छैन कति बेला? ए इज नट इक्वल टु बी। ए र बी डिस्टिङ इलिमेन्ट छ भने त्यसको इमेज पनि डिस्टिङ आयो भने त्यसलाई के भन्छ? 1 to 1 भन्छ। A function is said to be 1 to 1 if distinct element have distinct image। त्यसको कन्ट्रापोजिटिभ के पनि लेख्न पाए? यदि सेम इमेज छ भने इलिमेन्ट पनि सेम हुनु पर्यो। यसको क्लियरिफाईको लागि मैले यससँग रिलेटेड एउटा क्वेसन ल्याएको छु। अ फङ्सन f फ्रम x to y इज सेट इज 1 to 1 इफ कति बेला? अप्सन बी। के भयो? f अफ x1 इक्वल टु f अफ x2 छ भने x1 इक्वल टु x2 हुन्छ। त्यति भयो भने यसलाई 1 to 1 भन्छ। खास यसको डेफिनेसन चाहिँ 1 to 1 फङ्सन भनेको एभ्री इलिमेन्ट इन ए सुड ह्याभ द युनिक इमेज इन बी। एभ्री इलिमेन्टको इमेज फरक फरक हुनुपर्छ, युनिक हुनुपर्छ। फरक फरक इलिमेन्टको फरक फरक इमेज हुनुपर्छ। दस टु इमेज आर इक्वल कति बेला इक्वल हुन्छ? प्री इमेज आर सेम अथवा if two image are equal this means their pre image are same अथवा इलिमेन्ट पनि इक्वल हुन्छ भन्ने कुरा आयो। नेक्स्ट क्वेसन नम्बर 3 छ, इन्जेक्सन फङ्सन अल्सो कल। चारवटा छ, मेनी टु 1 1 to 1, अनटु, नन अफ मेन्सन। यसको राइट एन्सर हो अप्सन बी 1 to 1। यसको अर्को नाम 1 to 1 भनेको र इन्जेक्सन भनेको एउटै हो। 1 to 1 फङ्सन आर अल्सो नन एज इन्जेक्सन फङ्सन। नेक्स्ट क्वेसन छ, सर्जेक्सन फङ्सन अल्सो कल अनटु। सर्जेक्सन भनेर आयो भने यसलाई 1 to भन्छ। अनटु फङ्सन आर नन एज सर्जेक्सन। नेक्स्ट क्वेसन छ, अ फङ्सन इज सेड टु बी अनटु इफ के भयो भने 1 to हुन्छ? चारवटा अप्सन छ, डोमेन इक्वल टु रेन्ज है, अथवा इज फाइनाइट भयो भने आउने हो कि फाइनाइट। इज फाइनाइट भनेको छ, यसमा चाहिँ डोमेन इज फाइनाइट हो, रेन्ज इज फाइनाइट हो कि डीमा डोमेन इज नट इक्वल टु रेन्ज हो कि? यसको राइट एन्सर हो अप्सन ए। अ फङ्सन इज सेड टु बी अनटु इफ डोमेन इक्वल टु रेन्ज। डोमेन र रेन्ज इक्वल भयो भने मात्र के हुन्छ? त्यो फङ्सनलाई हामीले के भन्छ? अनटु भन्छ। डोमेन कोडोमेन र रेन्ज इक्वल भयो भने के भन्छ? त्यसलाई हाम्रो अनटु फङ्सन भन्छ। कोडोमेन भनेको सेट अफ अल इलिमेन्ट इन सेट बी। जस्तै फङ्सन एफ ए टु बी भनेर छ भने बीमा भएको इलिमेन्ट अल इलिमेन्टलाई कोडोमेन भन्छ, एमा भएको अल इलिमेन्टलाई डोमेन भन्छ, बीको इलिमेन्ट जुन चाहिँ एसँग एसोसिएट छ त्यसलाई चाहिँ के भन्छ? रेन्ज। भनेपछि कुनै पनि फङ्सन डिफाइन गर्दा बीमा कुनै पनि खाली हुनु भएन, त्यस्तो बेलामा मात्र के हुन्छ? फङ्सन अनटु हुन्छ। नेक्स्ट क्वेसन छ, अ फङ्सन इज सेड टु बाइजेक्टिभ। अर्को कुरा आयो, बाइजेक्टिभ हुनको लागि के हुनुपर्छ? चारवटा अप्सन छ, एउटा अनटु, एउटा चाहिँ 1 to 1, अनटु एन्ड 1 to 1,
डी मा चाहिँ मेनी टु 1 यसको राइट एन्सर हो अप्सन सी 1 2 एन्ड अनटु 1 अप्सन सी अ फंक्शन इज सेड टु बी अ बाइजेक्टिभ इफ अनटु इट इज अनटु एन्ड 1 to 1 नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 7 फर एन इन्भर्स to exist it is necessary that function should be के हुनुपर्छ इन्भर्स एक्जिस्ट हुनको लागि के भयो भने हुन्छ एमा इन्जेक्सन बाइजेक्सन सर्जेक्सन नन अफ दि मेन्सन छ यसको राइट एन्सर अप्सन बी बाइजेक्सन भयो अनटु 1 र सरी 1 to 1 र अनटु भयो भने मात्र के हुन्छ एक्जिस्ट हुन्छ इन्भर्स एक्जिस्ट only for those function which are 1 to 1 and onto next question number 8 a function f of x is defined from a to b then f inverse is defined यसको राइट के छ अप्सन ए मा फ्रम ए टु बी बी मा बी टु ए सी मा डिपेन्ड अन दि इन्भर्स फंक्शन डी मा नन अफ दि मेन्सन यसको राइट एन्सर हो अप्सन बी इन्भर्स एसोसिएट इच एलिमेन्ट इन बी विथ करस्पोन्डिङ एलिमेन्ट इन ए बी टु ए हुनुपर्छ नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 9 वाट इज द रेन्ज अफ दि फंक्शन मैले रेन्ज भनेको सेयर गरिसके जस्तै फंक्शन f a to b छ भने सेट अफ अल एलिमेन्ट फ्रम सेट b को डोमेन सेट अफ अल एलिमेन्ट फ्रम सेट a डोमेन र सेट अफ एलिमेन्ट फ्रम b which are एसोसिएट विथ a सँग रिलेसन भएको सेटहरु a सँग फंक्शनबाट आएको एलिमेन्ट b को एलिमेन्ट जुन चाहिँ फंक्शनबाट आयो त्यसलाई चाहिँ रेन्ज भन्छ यहाँ चाहिँ के छ भने चारवटा अप्सन छ म्याक्सिमल सेट अफ नम्बर फर व्हिच अ फंक्शन इज डिफाइन्ड म्याक्सिमल सेट अफ नम्बर व्हिच अ फंक्शन क्यान टेक अ भ्यालु फंक्शनले लिएको भ्यालु राइट एन्सर बी नै हो रेन्ज इज द सेट अफ अल भ्यालुज व्हिच अ फंक्शन मे टेक फंक्शनले लिएको भ्यालुलाई रेन्ज भन्छ ओके नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 10 f of x equal to 2 power x then range of the function range भनेको अर्को भाषामा भन्यो भने पोसिबल भ्यालु अफ y हो यस्तो क्वेसनमा डोमेन भनेको पोसिबल भ्यालु अफ x हो यसको डोमेन 2 power x हुँदा पोसिबल भ्यालु अफ x कति हुन्छ सबै हुन्छ r माइनस इन्फिनिटी प्लस इन्फिनिटी जति राख्दा पनि सेटिस्फाई गर्छ r भनेर लेख्न पाए यसको रेन्ज चाहिँ के हुन्छ डोमेन भनेर भनेको भए अप्सन 1 चाहिँ राइट हुन्थ्यो तर यसमा के भनेको छ रेन्ज भनेको छ रेन्ज भनिसकेपछि पोसिबल भ्यालु अफ y हो यसको लागि कुन चाहिँ अप्सन सी अप्सन बट त्यो सी मा चाहिँ माइनस सरी यो 0 मा पनि ओपन इन्टरभल हुनुपर्छ यहाँ मैले हिन्ट्समा लेखेको छु अ फंक्शन क्यान नट टेक अ नेगेटिभ भ्यालुज हेन्स रेन्ज इज दिस वान ओपन इन्टरभल भित्र 0 कमा इन्फिनिटी यहाँ ओपन इन्टरभल हुनुपर्ने अप्सन सी मा त्यहाँ छुटेको छ एमा ले 2 को पावर x मा x को भ्यालु जति राखे पनि त्यसबाट आउने भ्यालु चाहिँ के हुँदैन नेगेटिभ हुँदैन त्यसकारणले के भयो पोजिटिभ हो किन 0 मा ओपन इन्टरभल राखे 0 हुन सक्दैन 0 भन्दा ठुलो जति पनि हुन सक्छ त्यसकारणले हाम्रो के राख्यो एमा चाहिँ ओपन इन्टरभल 0 कमा इन्फिनिटी यो पोसिबल भ्यालु अफ y हो यस्तै खालको अन्य डोमेन र रेन्ज निकाल्ने मोस्ट इम्पोर्टेन्ट क्वेसनहरु मैले नेक्स्ट कमिङ भिडियोजहरुमा शेयर गर्नेछु नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 11 डोमेन निकाल्ने फंक्शन f फ्रम r to r डिफाइन्ड बाइ f of x इक्वल टु स्क्वायर रुट 4 अंडर रुट 4 सरी स्क्वायर रुट 4 माइनस x स्क्वायर इज यसको डोमेन निकाल्नु पर्ने चारवटा अप्सन छ यसको राइट एन्सर सी हो अलिकति मैले हिन्ट्स पनि यहाँ लेखेको छु कसरी निकाल्ने डोमेन भन्यो भने यसको पोसिबल भ्यालु अफ x हो डोमेन भनेको 4 माइनस x स्क्वायर क्यानट बी नेगेटिभ हुन सक्दैन 4 माइनस x स्क्वायर पोजिटिभ हुनुपर्छ पोजिटिभ भइसकेपछि के यसलाई सिम्प्लिफाई गर्यो 4 इज ग्रेटर देन इक्वल टु x स्क्वायर यसलाई उल्टो बनाएर लेख्यो भने कि x स्क्वायर लेस देन इक्वल टु 4 यो अगाडिको x मोडुलस को स्क्वायर हुन्छ लेस देन इक्वल टु 2 स्क्वायर त्यसले दिने भ्यालु भनेको यसले सिम्प्लिफाई गर्दा -2 लेस देन इक्वल टु x लेस देन इक्वल टु यो भनेको चाहिँ कति हो -2
-2 to 2 यो ओपन इन्टरभल क्लोज इन्टरभलको कन्सेप्टहरू मैले रियल नम्बर सिस्टम पढाउने बेलामा सेयर गर्नेछु। यो कसरी ओपन क्लोज हुन्छ भन्ने सन्दर्भमा। ओके, त्यस्तै गरी नेक्स्ट क्वेसन र क्वेसन नम्बर 12, फाइन्ड अ फंक्सन f -2, 2 to r डिफाइन्ड बाई f of x equal to x square इज के छ 1 onto and 1 to 1 1 to 1 1 to 1 and into and non 1 to 1 not 1 to 1 है। अब यसको राइट एन्सर हो अप्सन डी। किन त्यस्तो भयो भने यो फंक्सन चाहिँ 1 to 1 हुँदैन। किन हुँदैन भने f of -2 राखे नि फो आयो यो गिभन फंक्सनमा, f of 2 राखे पनि फो आयो, f of 2 पनि फो भनेपछि के भयो डिस्टिङ इलिमेन्ट ह्याभ डिस्टिङ इमेज हुनुपर्ने, डिस्टिङ इलिमेन्ट ह्याभ सेम इमेज आयो, त्यसकारणले कन्ट्राडिक्सन भयो अथवा 1 to 1 को डेफिनेसन म्याच गरेन, त्यसकारणले चाहिँ यसलाई के भन्न पाएन 1 to 1 होइन भन्न पाए। ल यस्तै खालको अन्य भिडियोजहरूको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। यो डोमेन र रेन्ज निकाल्ने मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट हो। मैले नेक्स्ट भिडियोजमा स्पेसल्ली एउटा भिडियोमा चाहिँ मैले ओन्ली डोमेन र रेन्ज मात्रै निकाल्ने कुराहरू सेयर गर्नेछु। यो मोस्ट इम्पोर्टेन्ट हुनेछ प्लस 2 ब्रान्चको लागि पनि, विशेष गरेर साइन्स फ्याकल्टीको लागि त यस्तो डोमेन एन्ड रेन्ज निकाल्ने मोस्ट इम्पोर्टेन्ट क्वेसनै हो। यो 11 क्लासमा गइसकेपछि पनि यो फङ्सनबाट 2 मार्क्स र 6 मार्क्स गरेर दुईवटा क्वेसन सोध्ने गर्छ, 8 मार्क्स। यो मोस्ट इम्पोर्टेन्ट टपिक्स भएको कारणले पनि अहिलेको समयमा फङ्सन टपिक्सलाई एकदम अध्ययन गर्न आग्रह गर्छु। ओके, थ्याङ्क यू भेरी मच।